असमानताका सवालहरू जनचासोको विषय निष्पक्ष सुनवाई कार्यक्रम सरोकार खोजी समानताको। नमस्कार, कार्यक्रम सरोकारमा यहाँलाई स्वागत छ। कार्यक्रम सरोकारमा हामी विशेष गरेर यहाँ समक्ष अधिकारका कुरा गर्छौँ। अधिकार, समानताको अधिकार, समावेशिताका अधिकार, समान सहभागिता र समावेशिताका अधिकारको बारेमा कुरा गर्नको लागि हामी हरेक आइतबार साँझ 6 बजेदेखि 7 बजेसम्म तपाईँ समक्ष 1 घन्टा बस्ने गर्छौँ। साथमा हामीसँग एकजना सामाजिक अभियन्ता हुनुहुन्छ कुराकानीको लागि। त्यसरी सामाजिक अभियन्ताहरूलाई, अधिकार कर्मीहरूलाई स्टुडियोसम्म निम्त्याएर हामी कार्यक्रम सरोकारमा अधिकारका कुरा गर्छौँ। आज हामीसँग त्यस्तै अधिकारका कुरा गर्नको लागि एकजना नेकपा एमाले मोरङ जिल्ला सचिवालय सदस्य एवं मोरङ क्षेत्र नम्बर 7 का इन्चार्ज लगायत थुप्रै सङ्घ संस्थामा काम गर्दै आउनुभएका एक सामाजिक अभियन्ता, विराटनगर उपमहानगरपालिका वार्ड नम्बर 6 निवासी पारुल छेत्री हामीसँग कुराकानी हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। पारुलजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। निकै व्यस्त हुनुहुन्छ है अहिले? अब चुनाव लागेको छ, 8 औं जिल्ला अधिवेशन आएछ। यो जिल्ला अधिवेशनलाई हामीले ऐतिहासिक जिल्ला अधिवेशन बनाउन खोज्दैछौँ। यो मानेमा कि यो जिल्ला अधिवेशन पहिले जस्तो अध्यक्षको हुने, सचिवको हुनेमा मात्र नभएर यो जिल्ला अधिवेशनले जनताको आधारभूत विषयहरूलाई पनि सम्बोधन गर्ने गरी त्यहाँ डिबेट चलोस्, बहस चलोस् र यसले सर्वसम्मतिले एउटा यस्तो नेतृत्व चयन गरोस् जसले यो सोसाइटीमा देखिएका हुने खाने र हुँदा खानेहरू बिचको जुन असमानता छ त्यसलाई अन्त गर्नलाई सहयोग गर्न सकोस्, त्यस्तो जिल्ला अधिवेशन हामी तयारी भइरहेको कारणले गर्दाखेरि अलिअलि व्यस्तता नै छ। जिल्ला अधिवेशनमा उम्मेदवार पनि दुईजना अध्यक्षको दावेदारमा हुनुहुन्छ है? अध्यक्षमा को उम्मेदवार हुँदै हुनुहुन्छ यो कुरा त्यति महत्त्व विषय होइन जस्तो मलाई लाग्छ। महेश रेग्मीजी केही निकै दावी उच्च छ भन्ने सुनिन्छ। महेश रेग्मीजी अनि अर्को पनि हुनुहुन्छ विनोदजी, उहाँ पनि उठ्दै हुनुहुन्छ होइन? पहिले पनि उहाँ दुईजनाकै थियो घमासान। हो, अगाडिचोटि महेशजीले जित्नु भएको हो, विनोदजी हार्नु भएको हो। म विनोदजीले त अगाडि पनि 2 कार्यकाल उहाँले चलाइसक्नु भएको हो, तेस्रो कार्यकालमा उहाँको लागि हार्नुभयो, फेरि चौथो कार्यकालको लागि उहाँ उठ्नु भएको छ भनेर चाहिँ आछ। तर अन्तिमसम्ममा सायद ब्याक हुनु पनि सक्नुहुन्छ होला, किनभने अपग्रेड गर्दै जानु पऱ्यो नि। उहाँहरू सधैँ तल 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 हुने भयो भनेदेखि लिडरसिप कसरी चाहिँ माथि आउने होइन? त्यसो हुँदाखेरि उहाँहरू माथि जानु पऱ्यो र के कारणले गर्दाखेरि उहाँहरू उम्मेदवार दिँदै हुन्छ त्यो चाहिँ पुष्टि पनि गर्नु पऱ्यो उहाँहरूले। के को लागि? अध्यक्ष हुनको लागि मात्र हो अथवा मोरङ जिल्लामा विभिन्न समस्याहरू छन्, ती समस्याहरूलाई सम्बोधन गर्ने मसँग यो प्लानिङ छ, मैले हिजो आफ्नो कार्यकालमा यो गरेँ, अब बाँकी अवधिमा यो गर्नेछु, त्यसको लागि चाहिँ मैले दिएछु भन्ने कुरा सहित थाहा आएको छैन। त्यसरी आएदेखि राम्रो हुन्थ्यो र म चाहन्छु कि डिबेट होस्, कि 9 क्षेत्रमा डिबेट चलाउँ हामीले, यो गुट त्यो गुट नभनौँ, दुवै खालका मान्छेहरूलाई राख्नु त्यहाँ हामी, र दुवै खालका उम्मेदवारका आकाङ्क्षीहरूलाई पनि हामी त्यहाँ राखौँ र कुरा चलाउँ। के कारण तपाईँहरूलाई अध्यक्ष बनाउने, के कारणले तपाईँहरू म आफू हुन्छु भन्नुहुन्छ, मजदुरको सवालमा तपाईँहरूको दृष्टिकोण के हो, महिलाको सवालमा तपाईँहरूको दृष्टिकोण के हो, दलितको सन्दर्भमा तपाईँहरू के हो, आज पोलिटिक्समा तपाईँ हेर्नुहुन्छ भनेदेखि जोसँग धन छ त्यो जसरी सुकै कमाएको होस्, लिगल होस् इलिगल होस्, ती धन कमाइसकेपछि राजनीतिमा नै अगाडि बढ्ने। तपाईँले हेर्नुभयो भने महासचिवमा उठ्ने मान्छे, अध्यक्षमा उठ्ने मान्छे, केन्द्रीय स्वास्थ्य उठ्ने मान्छे, सांसद हुने मान्छेहरूको पृष्ठभूमि तपाईँहरू हेर्नुभयो भनेदेखि कहीँ न कहीँ आर्थिक रूपमा सबल भएको कारणले गर्दा नेतृत्वमा पुगे यो खालको अवस्था आएको छ। यो हाम्रो च्यालेन्ज हो पोलिटिक्समा, यो कुरालाई हामी आर्थिक रूपले सम्पन्न हुनु पऱ्यो हजुर, कि त डन हुनु पऱ्यो। डन हुने कुरा पनि त्यो आर्थिकमै जोडिँदो रहेछ। हेर्नुहोस् तपाईँले जुन डनको कुरा गर्नु, डन हुनको लागि त आर्थिक जोडिँदैन, तर डन भएपछि चाहिँ आर्थिक पाटो त्यहाँ हो, डन हुने भनेकै आर्थिक सम्पन्नता हुन्छ त्यहाँ। हो,
यो कुरा तपाईँले अहिले एकदमै राम्रो कुरा उठाइदिनु भयो. डन हुनको लागि चाहिँ आर्थिक चाहिँदैन, तर डन भएपछि आर्थिक सम्पन्नता हुन्छ अनि ऊ अप्रत्यक्ष रूपमा राजनीतिज्ञ नेता भनेर एउटा सामाजिक रूपको डन राजनीतिको नेता भनेर आएको अवस्था छ. यसको विरुद्ध हामीले लडाइँ गर्नु छ. समाजमा हामीले एउटा ठुलो रेखा कोर्नु छ. तपाईँ त्यो कुनै आइडियोलोजीको आधारमा होइन, कुनै सिद्धान्तको आधारमा होइन, एउटा तपाईँ रेखा कोर्नुहोस्. असललाई असल भन्नेहरू, सहीलाई सही भन्नेहरू एक साइडमा बस्नुहोस् र सहीलाई पनि गलत भन्नेहरू चाहिँ अर्कोतिर बस्नुहोस्. यसरी हामी समाजमा रेखा कोर्नु जरुरी छ. यो रेखा नकर्ने हो भने चाहे आज हिमालय आउनुहोस्, चाहे कङ्ग्रेसमा आउनुहोस्, चाहे माओवादीमा आउनुहोस्, अन्य दलको कुरा छोडिदिनुहोस्, हर ठाउँमा अपराधिक पृष्ठभूमि भएका मान्छेहरू अपराध गर्ने, अपराधबाट चाहिँ आर्थिक रूपमा सम्पन्न हुने अनि त्यसको आधारमा नेताहरूसँग नजिक हुने र राजनीतिक पकड जमाउने, आज राजनीतिक कर्मी, प्रशासनका उच्च औदा कर्मचारीहरू र व्यापारीहरूको साँठगाँठ गरेर जुन अगाडि बढाउन खोजिरहेको छ, यो निकै घातक चिज छ. यसले श्रमजीवी जनताहरूको निम्ति, उत्पीडित जनताहरूको निम्ति यो निकै खतरनाक चिज छ. यसको विरुद्ध हामीले गोलबद्ध हुनु जरुरी छ. तपाईँ कुन पार्टीमा हुनुहुन्छ, तपाईँको कुन आइडियोलोजी छ, त्यो मतलब राख्दैन. तपाईँ इमान्दार हुनुहुन्छ कि हुनुहुन्न, तपाईँ गलत कुरा विरोध गर्नुहुन्छ कि गर्नुहुन्न, गलत गर्नुहुन्छ भने त्यो विरोध गर्नेहरू, गलत कुराको विरोध गर्नेहरू साँचोलाई साँचो भनेर एक ठाउँ खडा हुनु जरुरी छ. सम्भव छ, सम्भव राम्रो दर्शन तपाईँले देखाइरहनु भएको छ, दर्शन व्यक्त गरिरहनु भएको छ. समाजमा त्यसरी चिरा अथवा एउटा रेखा कोरेर छुट्याएर त्यसलाई राम्रो र नराम्रो छुट्याएर राजनीतिर अगाडि बढाउने अनि त्यसरी दर्शनलाई मात्रै बुझेर अगाडि बढ्ने नेता खाँचो छ भनेर जब तपाईँले दर्शन छाडिरहनु भएको छ. सम्भव छ, सम्भव राजनीतिमा सम्भव छ. यो देशमा केही पार्टीले कतिवटा डनलाई आश्रय दिएर डनवादी चरित्रहरू हिजो अस्ति भर्खर दुईवटा डनको इन्काउन्टर पछि हजुर पार्टीमा आएका उथल पुथल, पार्टीमा आएका विचारका विमर्शहरूले तपाईँलाई अलिक झस्क्याएको छैन? सम्भव छ त्यसरी गर्न, सम्भव छ म भन्दैछु. ती डनहरूलाई इन्काउन्टर हुने वातावरण पनि पार्टीभित्र यस्तै बस्ने नै बनायो होला, यो त्यसै बनेको होइन होला. यदि कोही डनहरू इन्काउन्टरमा परे, कोही डनहरू आज सम्पत्ति शुद्धिकरणको मुद्दामा धाइरहेका छन् भनेदेखि तपाईँ हामी जस्तै मान्छेहरूले जुन निरन्तर हामी यसको विरुद्धमा आवाज उठाउँदैछौँ यसकै कारणले हो. म यो भन्दिनँ कि नेकपा एमाले सयमा सय ठिक छ भन्दिनँ, तर समकालीन नेपालको पोलिटिकल पार्टीहरूमा रहेका अन्य पार्टीहरूभन्दा उत्कृष्ट छ यो भन्छु. यो भन्दै गर्दाखेरि त्यति मात्र होइन, यति भन्दै म के भन्छु भने तपाईँलाई एउटा उदाहरण बताइदिउँ कि धेरै पार्टीहरूले पैसा लिएर सांसद बनाए मान्छेहरूलाई, त्यसमध्ये एमालेमा पनि आरोप लाग्यो राज्यलक्ष्मी सांसद भन्नुभयो एकदमै राम्रो कुरा. मैले ठ्याक्कै बोल्न खोजेँ, तपाईँले भन्न खोजेँ, मै त्यो कुरा भने जब राज्यलक्ष्मीको चाहिँ सांसदमा नाम आयो, राज्यलक्ष्मी मोरङ जिल्लाबाट सिफारिस हुनुभएको भनेर आयो नाम, त्यो मोरङ जिल्ला त्यसको पनि नम्बर सात, उहाँ सातमै बस्नुहुन्छ, इन्चार्ज म. मैले यो विषयलाई लिएर माधव नेपाल, केपी ओली, झनाथ खनाल उहाँहरू सबैसँग मैले प्रतिवाद गरेको छु. यो विषयलाई लिएर मैले पत्रकार सम्मेलन गरेर यसको विरोध जनाएको छु कि यसरी पैसा भएकै कारणले गर्दाखेरि मान्छे सांसद बन्न पाइन्न. यो विषयमा मैले माथिसम्म बेसरी कुरा उठाएँ र अन्तत यो निर्णय भइसकेको थियो. भइसकेपछि त गल्ती रियलाइज उहाँले गर्नुभएको छ कि यस मान्या पनि नेकपा एमालेभित्र गलत कुराको विरोध गर्ने मान्छे निषेध चाहिँ हुँदैन कि नत्र भनेदेखि म एमालेमै रहेर मैले गलत कुराको जुन खालको विरोध गरेँ. यति मात्र होइन कि आज एमालेकै युवा के युवाहरू आपराधिक क्रियाकलापमा हुनुहुन्छ, उहाँहरूको विरुद्धमा कि आपराधिक क्रियाकलापमा रहेको त्यसलाई कारवाही गर्नुपर्छ भनेर हामीले खुलम खुल्ला जिल्ला कमिटी हामीले बहस चलाएका छौँ. तर तपाईँले भनेको छ तपाईँहरू सक्नुहुन्छ भन्दाखेरि हामी सक्नुपर्छ भनेर लागिरहेका छौँ, तर त्यो विरोध गर्नेहरूको चाहिँ भोइस हामीले चाहे अनुसार त्यति ठुलो हुन सकिरहेको छैन. त्यो भोइसलाई हामीले बुलन्द गर्नु छ. यसले नेकपा एमालेलाई मात्र होइन, कङ्ग्रेसलाई पनि शुद्धिकरण गर्नु छ, राप्रपा पनि, फोरममा पनि, माओवादी पनि. हर पार्टीमा असल मान्छेहरू, इमान्दार मान्छेहरू हुने हो भने प्रतिस्पर्धा तिनीहरू बिच नै हुन्छ र देशले छिटै परिवर्तन महसुस गर्छ. साह्रै दुःख लागेर आउँछ कि राजनीतिक परिवेशलाई हेर्ने हो भने, राजनीतिक अहिलेको अवस्थालाई हेर्ने हो भने, सबै यो देशवासी, यो देशका नागरिक, यो देशलाई सम्झने, माया गर्ने, मुठुमा बोकेर हिँड्ने नागरिकहरूको अहिले चित्त दुखाइ राजनीतिक
कर्मीहरू किन सुध्रिएनन्, किन देशलाई बुझ्दैनन्, देशको राजनीति किन बुझ्दैनन् भनेर लागिरहेको अवस्था छ। तर खै यो कार्यक्रम भनेको चित्त दुखाउनेहरू गल्ती छ, उनीहरू मैदानमा नछिर्ने अनि माथि डिलमा बसेर चाहिँ हेर्ने राजनीतिलाई, ए राजनीति खराब छ भनेर चाहिँ गुनासो मात्र गर्ने भएन, ती असल मान्छेहरू राजनीतिमा नआएकै कारणले गर्दाखेरि खराब मान्छेहरूको चाहिँ बाहुलता बढ्दै गयो। असल भन्ने मान्छेहरूले बाहिर बसेर गुनासो मात्र गर्ने होइन, भित्र आउनु पर्यो, प्रतिस्पर्धा गर्नु पर्यो, खराब भएर साइड लाउनुलाई सङ्घर्ष गर्नु पर्यो। तपाईँ हामी जस्तो दुई चारजना मान्छेमा त सम्भव छैन। त्यसो हुँदाखेरि तमाम इमान्दार मान्छेहरू राजनीतिमा आउनु जरुरी छ। आज चाहिँ इमान्दार मान्छेहरू राजनीतिमा चाहिँ पोलिटिक्स डट्टी गेम भनेर साइडमा बसिराख्नु भएको छ, कुनै साइडमा बसेर होइन, कुनै छेड्नु पर्यो र गलत जग्गा साइड लगाउनु पर्यो। यो हामी अभियान चलाइरहेका छौँ, यो अभियानमा उहाँहरू जस्ता मान्छेहरू सारा मान्छे आउनुभयो भनेदेखि हामी एक दिन पक्कै पनि सफल हुन्छ। हामीसँग राजनीति विमर्श राजनीति बहस गर्ने यो कार्यक्रम चाहिँ होइन, हामीसँग त्यो समय पनि अब विमर्श र बहस गरेर समयले पनि पुग्दैन, हाम्रो अधिकारको पाटो हो। जन्मिँदाखेरि पोलियो भएर जन्मेनौँ हामी भनेदेखि यसमा पनि राजनीति नै जोडिएको छ कि राज्यको जुन नीति छ त्यसको कारणले गर्दाखेरि पोलियोको भयो होला नि। आज तपाईँ हामी चाहिँ कतिजना सन्तान जन्मिने भन्ने कुरासम्म चाहिँ राज्यले निर्धारण गरिदिन्छ। चिनमा तपाईँ जन्मिनु भयो भए म जन्मै हुन्न थिएँ होला, त्यहाँ एकजनामा सन्तान जन्मिनुपर्छ भन्छ, मात्रै दोस्रो सन्तान हो। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ अधिकारको कुरा गर्दा राजनीतिभन्दा पर लग्नु पनि हुँदै हुँदैन, राज्यसँग अनुष्ठित सम्बन्ध छ यसको, अनैतिक सम्बन्ध भए पनि राजनीतिकै कुरालाई लिएर चाहिँ हामी बहस गर्ने समय हाम्रो पुग्दैन। ठिक छ, ठिक छ, तथापि पनि पारुलजी हजुर, मैले यहाँ यति लामो यो फेरिस्ता किन राखेँ भने यदि राजनीतिमा त्यस्ता खालका अवस्थाहरू सिर्जना भइरहेको हामी सबै देखिरहेका छौँ, तर अहिले तपाईँको यो चुनाव, यो अधिवेशन, यो आठौँ अधिवेशन 23, 24 र 25 गते हुँदैछ नि हजुर हजुर, उसमा हजुर हजुर, यो चाहिँ त्यसको छायाबाट हजुर त्यो राजनीतिको त्यस्तो एउटा अशुद्ध छायाबाट हजुर होइन हजुर मुक्त छ कि छैन। हामीले हेर्नुहोस् यो राजनीतिमा लाग्ने किन भन्ने विषय पनि हामीले डिबेट चलाउनु जरुरी नै रहेछ। राजनीति के का लागि भन्ने कुरा पनि डिबेट चलाउनु जरुरी छ। हिजो जुन बेला पोलिटिकल पार्टीहरू भूमिगत अवस्थामा थिए सङ्घर्ष, हामीले गएको निर्वाचनमा हामीले महेश रेग्मीलाई हामीले चाहिँ अध्यक्षमा हामीले चाहिँ विजय गरायौँ उहाँलाई। के कारण भन्दाखेरि हिजो मोरङमा तपाईँले के हेर्नुहुन्थ्यो भने कङ्ग्रेस माओवादी अनि केही एमालेकै युवाहरू मिलेर सिन्डिकेट बनाएर टेन्डर कब्जा गर्ने अनि त्यसको पैसा निश्चित लिडरहरूले बाँड्ने अनि त्यो पैसाको आधारमा फेरि अनि तपाईँ चाहिँ पोलिटिक्समा लगानी गरेर अनि फेरि अगाडि जाने यो खालको ट्रेन्ड थियो। हामीले सङ्कल्प गऱ्यौँ कि राजनीतिलाई शुद्ध बनाउनु छ, राजनीतिमा अपराधी अहिले कब्जामा छैन। तपाईँले हेर्नुभयो भने कुनै पनि टेन्डरहरू कब्जा हुने गर्दैन, शान्तिपूर्ण तरिकाले चाहिँ टेन्डरहरू भइरहेका छन्। राजनीतिक दलको त्यहाँ संरचना देखौँ न, फाटो फुटो रूपमा त्यो प्रवृत्ति भएका मान्छेहरूले केही काम गर्न खोज्दैछन्, तर सङ्गठित रूपमा संस्थागत रूपमा हामीले यो हुन दिएका छैनौँ। आज महेश रेग्मीको नेतृत्वमा कम्तीमा हामीले मोरङबाट आज कुनै पार्टी कङ्ग्रेस एमाले माओवादी कोही पनि चाहिँ ल टेन्डर चाहिँ कब्जा गर्ने विषयमा हामी एक हौँ भनेर कहीँ छलफल हुने गरेको छैन। आज हर कहिले महसुस गर्न थालेको छ कि मोरङबाट कम्ती यो कुरा सफाइया भएको छ, यो पनि एउटा प्रमाण हो कि हाम्रो सङ्घर्ष यत्रो ठाउँमा हामीले पुगेको छौँ। अझ गर्न केही बाँकी छ। महेश रेग्मीको नेतृत्वमा यस्ता धेरै कुरा भए, पूर्वाञ्चल युनिभर्सिटीको तपाईँले हेर्नुभयो भने त्यहाँ भ्रष्टाचार अनेक खालका कारणहरू भइरहेको थिए, हामी त्यो विषयमा हामीले अभियान चलायौँ, सफल हुनुभएको छ। विनोद ढकाल मात्र होइन, विनोद ढकालको अहिले पनि अवस्था चाहिँ सिर्जना यसो छ, विनोदजीको दुई कार्यकाल भइसक्यो त्यसो कार्यकालमा उहाँ महेशजीसँग चुनाव थाल्नुभयो पर्छ, उहाँ पनि हाम्रो आदरणीय नेता हुनुहुन्छ है, उहाँको तर के हेर्ने भने तपाईँले कति काम गर्नुभयो भन्दाखेरि पोलिटिकल लिडरले गर्ने पोलिटिकल काम हो। आज नेकपा एमालेको मोरङमा त्यस्तो तिनजना प्रत्यक्ष निर्वाचित सांसदहरू हुनुहुन्छ। आज हाम्रो गएको निर्वाचनभन्दा यो निर्वाचनमा नेकपा एमालेको मोरङमा 3000 मत बढेको छ, कङ्ग्रेसको 2000 बढेको छ। मोरङमा कङ्ग्रेस पहिलो छ, एमाले दोस्रो छ, तर पहिलेको कार्यकाल हेर्ने भने मोरङमा नेकपा एमाले चौथो पोजिसनमा थियो, चौथो पोजिसनबाट नेकपा एमाले आज दोस्रो पोजिसनमा छ, र आजको दिनमा तपाईँ चुनाव गराउनुहुन्छ भनेदेखि नेकपा एमाले पहिलो पार्टी हुन्छ मोरङमा। त्यो तपाईँको दावा आफ्नो बनाएको हो, यही दावा सँगसँगै हाम्रो समय पनि अलिकति त्यहाँ विश्राम लिने समय भएको छ हजुर। दशमिन अहिले पालो भएको छ पहिलो व्यापारिक विश्रामको, यो पहिलो व्यापारिक विश्रामपछि हामी कुराकानीलाई निम्तता दिनेछौँ, अहिलेको लागि छोटो व्यापारिक विश्राम। सरकार
गोजी समानता को सरकार खोजी समानताको दर्शकबिन पहिलो व्यापारिक विश्रामपछि तपाईलाई कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम सरकार हामी एक घण्टाको लागि तपाई समक्ष प्रस्तुत गर्छौं र यो एक घण्टाको बसाइमा हामी विशेष गरेर अधिकारका कुरा गर्छौं। अघि हामीसँग कुराकानीमा तपाईले सुनिसक्नु भएको छ, अधिकार पनि राजनीतिबाट अछुतो रहन सक्दैन। यदि राजनीति नै असफल हुने हो भने अधिकार पनि हामीले प्राप्त गर्न सक्दैनौँ भनेर त हाम्रो आजवादी दिदीले भनिसक्नु भएको छ। तथापि पनि अधिकारको पाटोलाई मात्रै समेटेर हामी यहाँनिर कुरा गर्नको लागि लागेका छौँ। बिचबिचमा राजनीति त छँदैछ, यसै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमाले मोरङ जिल्ला सचिवालय सदस्य एवं मोरङ जिल्ला क्षेत्र नम्बर 7 का इन्चार्ज लगायत थुप्रै संस्थामा रहेर काम गर्दै रहनुभएका
त्यसमा पनि एन्टी करप्सन मुभमेन्ट भन्ने एउटा संस्था उहाँकै अध्यक्षतामा खोलिएको छ। त्यस संस्थाका केन्द्रीय अध्यक्ष पनि रहेर काम गरिरहनु भएका मोरङको विराटनगर उपमहानगरपालिका वार्ड नम्बर 6 निवासी पारुल छेत्री आज हामीसँग कुराकानी हुनुहुन्छ। बाँकी कुराकानीको लागि उहाँलाई स्वागत गर्न चाहे पारुलजी पुनः कार्यक्रममा स्वागत छ। धन्यवाद। राजनीतिबाट अधिकार चोखो छैन है? यो अधिकार दिलाउनको लागि तपाईँहरूले जस्तै पिछडा वर्ग, महिला, दलित, सीमान्तकृत होइन लगायत थुप्रै थुप्रै समुदाय र वर्गको हितको लागि तपाईँहरू सोच्नु पर्ने हुन्छ राजनीति कर्मीले त, तर तपाईँको पार्टी नेकपा एमाले के सोचिरहेको छ महिलाहरूको अधिकारको बारेमा, कस्तो नीति लिएर अगाडि बढेको छ अलिकति सुनाऊ। यो राम्रो प्रश्न तपाईँले गर्नुभयो, किनभने अहिलेको चुनावी माहौल पनि त्यहाँ महिलाको सहभागिताको बारेमा यसमा कुरा उठ्छ। महिलाको सन्दर्भमा, दलितको सन्दर्भमा, मजदुरको सन्दर्भमा सबैभन्दा बढी आवाज उठाउने पार्टी नेकपा एमाले सबैले त्यसो भन्छन्। तपाईँले हेर्नुभयो भने म पुष्टि गर्छु, तपाईँले हेर्नुभयो भने नेकपा एमालेको झन्डा देख्नु भएको छ तपाईँले, हँसिया हतौडा छ, त्यसले मजदुर र किसानको प्रतिनिधित्व गर्छ। हाम्रो झन्डाले नै प्रतिनिधित्व के भन्छ भने महिलाको, त्यसो पनि आउँछ ती मजदुरमा पनि अधिकांश गरिब महिला छन्, मजदुरमा पनि अधिकांश गरिब किसान छन्, त्यो चाहिँ महिला जो गरिब किसानको परिवार पनि महिला उत्पीडित छन्, जो उत्पीडित छन् त्यो उत्पीडित भनेका चाहे महिला हुन् चाहे पुरुष हुन् ती मजदुरमै छन्, ती किसानमै छन्, सम्भ्रान्त परिवारमा तपाईँले कम देख्नुहुन्छ। त्यसो हुँदाखेरि हामी जब मजदुरको कुरा गर्छौँ, जब किसानको कुरा गर्छौँ भने त्यहाँ महिलाको कुरा पनि स्वाभाविक रूपमा आउँछ, दलितको कुरा पनि स्वाभाविक रूपमा आउँछ। हामीले महिलाको सन्दर्भमा वैधानिक व्यवस्था नै हामीले गरेका छौँ। अहिलेको जुन जिल्ला अधिवेशन हुँदैछ यसमा तपाईँले हेर्नुभयो भने अन्यवा अथवा पुरुषहरूले प्रतिनिधित्व गर्नु भने 30 बराबर 1 चाहिँ प्रतिनिधित्व गर्न पाउँछ। महिलाको सन्दर्भमा हामीले 30 पार्टी सदस्य छ, पार्टीबाट 1 अन्य भन्छौँ त्यसलाई, अथवा चाहिँ पुरुषहरू भनिन्छ, त्यहाँ महिला पनि जान पाउनुहुन्छ, तर 1 प्रतिनिधि छ भने महिलाको सन्दर्भमा 15 मात्र पनि महिला हुनुहुन्छ भनेदेखि त्यहाँबाट 1 दलितको सन्दर्भमा पनि हामीले 30 पिएम बराबर 1 तर महिलालाई हामीले के गरेछौँ भने आरक्षण हिसाबले 15 मात्र हुनुहुन्छ भने पनि 1 पाउनुहुन्छ। दलितको हकमा पनि हामीले त्यही गरेछौँ, 15 मात्र हुनुहुन्छ भने पनि 1 पाउनुहुन्छ। मजदुरको हकमा पनि हामीले त्यही गरेछौँ, 15 मात्र हुनुहुन्छ भने 1 पाउनुहुन्छ, 1 मात्र हुनुहुन्छ भने पनि 1 पाउनुहुन्छ। यो कुरा के हो भन्दाखेरि उहाँहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, उहाँहरूको कसरी सुनिश्चित गर्न सकिन्छ, बढीभन्दा बढी उहाँहरूको प्रतिनिधित्व सुनिश्चित गर्नको निम्ति हामीले यो वैधानिक हामीले व्यवस्था गरेका छौँ। दोस्रो कुरा तपाईँले हेर्नुहोस्, मोरङमा हामीले उपसचिव हामीले विद्या चामलिङ हामीले बनाएका छौँ। तपाईँले मोरङभरिका अन्य पार्टीको पनि हेर्नुभयो भने तपाईँले यो देख्नुभयो छैन। हामीलाई अर्को कुरा तपाईँलाई म बताउँछु, मोरङको हाम्रो इन्चार्ज हुनुहुन्छ, उहाँ पनि केन्द्रीय सदस्य, उहाँ पनि डाक्टर शिव मायातुङमा आउँथे, उहाँ महिला नै हुनुहुन्छ। हामीले महिलाको सन्दर्भमा अहिले त सौभाग्य हेर्नुभयो भने राष्ट्रपति हुनुहुन्छ विद्या भण्डारी, उहाँको राजनीतिक कर्मभूमि भनेको मोरङ नै हो, मोरङ हो, त्यसमा पनि एमाले हो, एमालेबाट चाहिँ त्यसो भन्नुभयो हो, सौभाग्य हो नि जे कुरा हो त्यसलाई त महिलाले यसो गर्यो, स्थानमा राख्छ एमाले भन्नु, एमाले उहाँलाई राष्ट्रपति चाहिँ बनायो, एमाले बनाएको यो हिसाबले हेर्नु हो भनेदेखि नेकपा एमाले कुरा मात्र होइन कामबाट पनि पुष्टि गराएको छ कि महिलाको सन्दर्भमा मिना यादवलाई हामीले सांसद बनाएका छौँ, मधेसी महिलाबाट बनाएको छौँ होइन, मोरङबाट हामीले बनाएको छौँ। यी तमाम उदाहरणहरू थुप्रो दिन सकिन्छ कि महिलाको सन्दर्भमा गरेका हामीले कामका हाम्रो सूची हो। त्यति मात्र होइन, यो देशको संविधानमै हामीले धेरै कुराहरू महिलाको हक सन्दर्भमा गरेका छौँ, स्थानीय निर्वाचनमा हामीले 50% हामीले कुरा उठाएका छौँ। धेरै अगाडिदेखि नेकपा एमालेको स्थापना कालदेखि नै महिलाको लागि अगाडि उठाएको छ। यो देशमा हामी दावाका साथ भन्न चाहन्छौँ, चाहिँ गर्न चाहन्छौँ कि कुनै अन्य राजनीतिक दलले त्यति काम गरेको छैन जति काम नेकपा एमाले
महिलाको सन्दर्भमा, मजदुरको सन्दर्भमा, दलितको सन्दर्भमा, मधेसी आदिवासी सन्दर्भमा गरेको छ। यसमा नेकपा एमाले अब्बल गरेको छ र यसमा साथ चाहिँ हामीले पाइरहेको छ। यहाँ अहिले तपाईँहरू जस्तै पार्टीका कार्यकर्ता अथवा पार्टीका नेतृत्व पङ्क्तिमा रहेका व्यक्तिहरू लिएर यहाँ राखेर मैले बहस गरेमा हजुर तपाईँको गतिविधि पनि छलफल हुन्थ्यो एकदम बडो हामीले यहाँनिर त्यसो हामीलाई राम्रो हुन्थ्यो। तथापि पनि सबै राजनीतिक दलका नेताहरूले भन्ने र देखाउने यही हो अलिकति कुन राजनीतिक दलले उपसचिवमा महिलालाई बनाउनु भएको छ बताउनुहोस्। कुन राजनीतिक दलले यहाँको मोरङको इन्चार्ज महिलालाई बनाउनु भएको छ? यो अब नेतृत्वमा कसैलाई एकजना उदाहरणको लागि तपाईँहरूले चाहिँ दसौँजना तपाईँहरूको कार्य समितिका सदस्य हुँदाखेरि एकजना महिला होइन राखेर सक्नुहुन्छ चारजना कार्य समिति हाम्रो चारजनामा एकजना महिला र योचोटि आएर भन्दैछौँ सचिवमा नै हामी महिलालाई हामी चाहिँ अगाडि बढाउँदैछौँ सचिवलाई नै हामी महिलालाई नै हामी चाहिँ सचिवमा पनि हामी अगाडि बढाउँदैछौँ। कुनै राजनीतिक दलमा तपाईँ देख्नुहुन्न यहाँ कुनै पनि राजनीतिक दल कङ्ग्रेस माओवादी फोरम जसले धेरै कुराहरू गरिरहेका होला चर्का नारा दिइरहेका कुनै राजनीतिक दलले गरेका छैन त्यो हामीले गरेका छौँ। यो वर्तमान कार्य समितिमा कतिजना हुनुहुन्छ महिला? अहिले वर्तमान कार्य समितिमा कतिजनाले तपाईँले हेर्नुभयो भनेदेखि हामी 33% एभोभ छौँ मोरङमा 33% एभोभ महिलाहरू हुनुहुन्छ अरू कुनै राजनीतिक दलमा हुनुहुन्न नेकपा एमाले मात्रै हुनुहुन्छ। कति सदस्य हो? 80 सदस्य हुन्छ। 80 सदस्य हजुर 80 सदस्यमा कतिजना हुन्छ महिला? 80 सदस्यमा 33% एभोभ हुनुहुन्छ हिसाब गरिहाल्नुहोस् भनेपछि त्यति अहिलेको कार्य समितिमा हजुर विधान त हेर्ने हो भनेदेखि 33% विधान त 33% भनेको छ हामीले 33% एभोभ नै राखेका छौँ हामीले कार्य सचिव पनि महिला राखेका छौँ समग्र रूपमा केन्द्रीय समितिमा केन्द्रीय समितिमा पनि तपाईँले समितिमा पनि हेर्नुभयो भनेदेखि मोरङबाट प्रतिनिधित्व गर्ने सन्दर्भमा त तपाईँले हेर्नुभयो भनेदेखि सिएमआई मैले भनिहालेँ सिएमआई तुम्बा आमखे केन्द्रमा चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ। अर्को हामीले केन्द्रमा उठाएकै थियौँ महिला यशोदा अधिकारी उहाँले हार्नुभयो साविन्द्र चाहिँ रेग्मी उहाँले हार्नुभयो तर हामीले चाहिँ उहाँलाई पनि उठाएको थियौँ। त्यसै गरी चाहिँ हामीले चाहिँ केन्द्रीय लेखा विभागमा पनि हामीले चाहिँ महिलालाई नै मालती सुब्बालाई हामीले चाहिँ हुनुहुन्छ उहाँ पनि हुनुहुन्छ होइन यो हिसाबले हेर्नुभयो भनेदेखि प्रशस्त रूपमा केन्द्रमा पनि हामीले महिलालाई चाहिँ पठाउने काम गरेका छौँ। केन्द्रीय जिल्ला क्षेत्र जहाँ होस् कार्य समितिमा एमाले 33%भन्दा माथि महिलाहरूको सहभागिता गराएको छ एकदमै गराएको होइन तर यदि यसरी सहभागिताकै आधारमा हजुर महिलाहरूको अधिकार पूर्ण हुन्छ भन्ने चाहिँ तपाईँलाई लाग्छ? यसो छ एकैचोटि सबै कुरा चाहिँ पूर्ण हुन्छ भन्ने त लाग्दैन तर त्यो पूर्ण गराउने दिशाकै यो काम हो एउटा महिलाको अधिकारलाई कसरी सुनिश्चित गराउने भन्दा सबभन्दा पहिले कुरा त पार्टीमाका नेताहरूपछि क्लियर हुनु पऱ्यो पार्टीका नेताहरू क्लियर भइसकेपछि पार्टीको विधानमा त्यो कुरालाई सुनिश्चित गर्नु पऱ्यो पार्टीको विधानमा सुनिश्चित भइसकेपछि त्यसलाई लबिङ गरेर चाहिँ देशको संविधानमा चाहिँ हाल्नु पऱ्यो त्यो काम त हामीले स्टेप बाई स्टेप गरिसकेका छौँ। त्यो संविधानमा हालिसकेपछि त्यसलाई कार्यान्वयन गर्ने विषय लिएर पहिले आफ्नै राजनीतिक दलहरूबाट गर्नु पऱ्यो त्यो काम पनि हामीले गरेका छौँ आज संविधानद्वारा सुनिश्चित गरेका छौँ र महिलाहरू अगाडि बढिरहेका छौँ यो बढ्ने क्रममा छ प्रगति हुने क्रममा छ। यो क्रमकै कुरालाई अब मध्यनजर राखेर हेर्दाखेरि नेकपा एमालेका महिला कार्यकर्ताहरू अलिकति समाजमा पनि अग्रणी स्थानमा देखिएको भनेको कुरा सुनिन्छ तपाईँले पनि त्यही कुरा बिल्कुल बिल्कुल होइन तथापि पनि महिलाहरूको अधिकार प्राप्तिका विषयमा महिलाहरू कतिको अगाडि समग्र महिलाहरू चाहिँ कतिको अगाडि बढेको पाउनुहुन्छ अनि अहिले महिलाको अधिकारको बारेमा संविधानले चाहिँ कतिसम्मको कति हदसम्मको अधिकार प्रदान गरेको कतिबाट पाउनुहुन्छ? यसो छ संविधानले दिने कुरामा अधिकारको सन्दर्भमा कहीँ कतै पनि थोरै पनि गुनासो गर्ने ठाउँ राखेको छैन प्रशस्त दिएको छ अधिकार महिलाको सन्दर्भमा प्रशस्त अधिकार दिएको छ। अब कुरा के हो भने कति महिलाले यसबाट लाभान्वित भइराख्नु भएको छ भन्ने कुरा हो यो पनि एउटा डिबेट चलाउनु जरुरी छ कि पोलिटिक्समा के को लागि लाग्ने भन्ने कुरा होइन हामीले आज हाम्रा नेताहरू आउँछन् कार्यक्रमहरू हुन्छ जिल्लाको बैठकहरूमा यस्ता विशेष छलफल गर्छौँ कि गर्दैनौँ हामी कि महिलाको अधिकार भन्ने कुरा के हुन् महिलाको राज्यको निकायमा कहाँ कहाँ उपस्थिति कस्तो छ उनीहरूको आर्थिक रूपमा समृद्धि के भइरहेको छ यो विषयहरू राजनीतिक पार्टीहरूले प्रशस्त मात्रामा संविधान निर्माण गरे
तर तल तल छलफलको विषयमा यसमा चाहिँ तल तलको आधारभूत वर्गको महिलाहरूसम्म त्यति धेरै पुग्न सकिरहेको छैन जति पुग्नु पर्ने हो। किनभने राजनीतिलाई तपाईँले आज के हेर्नुहोस् भनेदेखि सत्ता प्राप्ति खेलको रूपमा मात्र बोल्ने गरिरहेछ। आज तपाईँ राजनीतिमा लाग्दै हुनुहुन्छ, तपाईँ कोही गाविस अध्यक्षको हुनलाई लागिरहनु भएको छ, कोही मेयर हुन लागिरहनु भएको छ, कोही सांसद हुन, कोही मन्त्री हुन, अथवा कोही रजिस्ट्रार हुन, कोही भिसी हुनलाई, कोही जिएम हुन लागिरहनु भएको छ। तर सभाको कुन पद पाउने विषय होइन, हामीले त समीक्षा यसरी गर्नु पऱ्यो कि म त अझ के भन्छु भने हामीले कङ्ग्रेस एमाले शासन गरेको कति वर्ष भयो यो देशमा, हाम्रो बिजुलीको अवस्था हिजो के थियो, हाम्रो स्वास्थ्यको अवस्था के थियो, हामी सँगैका देशहरू कहाँ पुग्यो, हामी कहाँ छौँ, यसको नैतिक जिम्मेवार कसले लिने हो, यो केन्द्रका नेताहरूसँग प्रश्न गर्नुपर्छ, हामीले सोध्नुपर्छ। अहिले पनि तपाईँले हेर्नुभयो भने महिला पुरुषको कुरा छोडिदिनुहोस्, निश्चित मान्छेहरू जो धनी छ, जोसँग धन छ, तिनीहरूको अलग जीवन छ, गरिब चाहे महिला हुन् चाहे पुरुष हुन् उनीहरूको अलग जीवन छ। भर्खरै गएको चाहिँ गणतन्त्र दिवसको अवसरमा चारजनाले प्रबल समाजसेवी पुरस्कार भनेर पाउनु भएको छ, तपाईँले हेर्नुभयो को पाउनुहुन्छ भनेदेखि ती चारैजना व्यक्ति जो करोडपति छन्, ती करोड व्यक्तिहरू आज समाजसेवी हुँदैछन्। ती मैले कुरा सन्दर्भ किन निकालेँ भनेदेखि खतरनाक चिज आइरहेको छ, पैसा बाला भइसकेपछि तपाईँ समाजसेवी बन्नुहुन्छ, तपाईँको समाजमा कुनै कन्ट्रिब्युसन होस् नहोस्, तपाईँले जुनसुकै हिसाबले पैसा कमाउनुहोस्, तपाईँ चाहिँ 2 लाखमा कुनै मन्दिरमा कुनै स्कुलमा चन्दा दिनुहुन्छ भनेदेखि तपाईँ समाजसेवी बन्नुहुन्छ। यो दिशामा गएपछि महिलाका कुरा, जनजातिका कुरा, दलितका कुराहरू बाहिर मात्र सुन्न मात्र मजा आउने खालको हुन्छ, तर आधारभूत रूपमा त्यो कारण गइरहेको छैन। समस्या यहाँ छ, महिला पुरुष मात्र हामी कुरा नगरौँ, आज सन्दर्भ गरिब धनी बिचको छ, हामी कसरी गरिब मान्छेलाई कसरी धनी बनाउन सक्छौँ, कसरी उनीहरूको जीविकालाई सहज बनाउन सक्छौँ, यो विषय महत्त्वपूर्ण कुरा हो। गरिबहरूलाई हामीले चाहिँ सम्पन्न बनायौँ भनेदेखि ती महिला पनि पर्नेछन्, पुरुष पनि पर्नेछन्, मजदुर पनि पर्नेछन्, दलित पनि पर्नेछन्। भनेपछि त्यसो हुँदाखेरि समग्रमा महिलाको समग्रमा भन्दा पनि आर्थिक अधिकारले सम्पन्न भएको मान्छे होइन, सम्पन्न कसरी बनाउने त्यो दिशामा जानु पर्यो, होइन त्यो मान्छे चाहिँ अगाडि बढ्न सक्छ, त्यसैले महिलाहरू समग्र आर्थिकको विषयमा पछाडि हुन्छ, त्यही पाटो चाहिँ उहाँहरूले अगाडि बढाएर लानुभयो, आफू पनि आर्थिकमा सम्पन्नता हुनुभयो होइन, आर्थिक दृष्टिकोणबाट उहाँ सम्पन्नता हुनुभयो, अगाडि बढ्न सक्नुहुन्छ, उहाँको अधिकार त्यसपट्टि जान्छ भन्ने कुरो भयो, आर्थिक रूपमा कसरी सबल बनाउने भन्ने कुरा हो। महिला सभामा मात्र होइन, महिला सन्दर्भमा जस्तो अहिलेहरू सरकारले एउटा पोलिसी पनि बनायो, हामीले त्यो कुराको पहल गऱ्यौँ कि हामीले पहल गऱ्यौँ कि महिलाको नाममा यदि सम्पत्ति राख्ने हो भने, जग्गा जमिन राख्ने हो भनेदेखि त्यसमा चाहिँ ट्याक्स कर कम राख्ने भने। आज तपाईँले हेर्नुभयो भने हिजो जसको नाममा जमिन थिएन त्यस्तो आधारभूत वर्गको महिलाहरू देखेर सम्भ्रान्त महिलासम्म धेरैको नाममा आज लाल पूजा देख्नुहुन्छ। आज कन्डिसन यस्तो भएको छ कि पुरुषको भन्दा महिलाको नाममा धेरै सम्पत्तिहरू आउन थालेको छ, यो एउटा पोजिटिभ कुरा हो। कुरा गर्नु कानुन बनायो नि हामीले, कानुन बनायौँ, यो कानुन बनिसकेपछि यो रिजल्ट देख्न थाल्यो, जब महिलाको हातमा सम्पत्ति आयो त्यसपछि उसको चाहिँ कन्फिडेन्स लेभल पनि बढ्यो, यसरी चाहिँ परिवर्तन हुँदो रहेछ। यो परिवर्तनको पाटोपट्टि लाग्नु पर्यो, हामी यसरी चाहिँ राख्नु पर्यो कि सम्पन्न कसरी बनाउने, अधिकार सँगसँगै तपाईँले चाहिँ आर्थिक रूपमा सम्पन्नताको हामीले कुरा गर्नुपर्छ। आर्थिक सम्पन्नता कुरा नगर्ने हो भनेदेखि संविधानमा तपाईँलाई ल्याइदियो स्वास्थ्यको सन्दर्भमा कि कोही पनि मान्छे इलाज उपचार नपाएर छैन, स्वास्थ्य उपचार नपाएर मौलिक अधिकारको रूपमा राख्यो, तर के हेर्दैछौँ भनेदेखि हामी अस्पतालको झ्यालबाट छतबाट हामीलाई मर्दैछन् को मर्दैछन्, ती हाम फाल्ने पुरुष पनि छन्, ती हाम फाल्ने महिला पनि छन्, तर दुइटैमा समानता के छ भने ती गरिब छन्, गरिबहरू मर्दैछन्। गरिबीको कारणले गर्दाखेरि अधिकारमाथि हो तपाईँले हेर्नुभयो भने नेपालमा राष्ट्रपति महिला आउनु भइसक्यो नि, अमेरिकामा त राष्ट्रपति पनि हारे महिलाले, हारे महिलालाई हारे महिलाले जसरी हारायो हार्नु भयो नि महिलाले, तर
राजनीतिक रूपमा अधिकार हामीले बढी पाएका छौँ अमेरिकाको महिलाभन्दा, तर जीवन स्तर हेर्नुभयो भनेदेखि अमेरिकाको महिलाको र नेपालको महिलाको हेर्नुभयो भनेदेखि आकाश जमिनको फरक छ नि। यसले के पुष्टि गर्छ भने तपाईँ कानुनी रूपमा मात्र अधिकारको कुरा गरेर राजनीतिक बहस चलाएर मात्र भएन, आर्थिक रूपमा सम्पन्न बनाउनु पर्यो मुलुकलाई। मुलुकका पनि ती वर्गहरू जो गरिब छन् उनीहरूको पक्षमा हामीले आर्थिक नियमहरू बनाएर समृद्धि दिशा लगायौँ भनेदेखि महिलाहरूको, दलितको, जनजाति सबै वर्गको चाहिँ उत्थान उत्थान हुन सक्छ, अधिकार प्राप्ति हुन्छ, अधिकार प्राप्त हुन्छ, अधिकारसँग तपाईँको आर्थिक कुरा पनि जोडिनुपर्छ। यो कुरा फेरि यहीँ विश्राम दिने लगाएको छ। दसैँ फेरि पालो भएको छ। आजको कार्यक्रम सरकारको बसाइको दोस्रो व्यापार विश्रामको, दोस्रो व्यापार विश्रामपछि हामी कुराकानीलाई लिएर आउने छौँ। अहिलेको लागि छोटो व्यापार विश्राम। सरकार खोजी समानताको। सरकार खोजी समानताको।
बेसुटो व्यापारिक विश्राम सँगसँगै कार्यक्रम सरकारमा यहाँलाई पुनः स्वागत छ। कार्यक्रम सरकारमा आज हामी अधिकारका विषय, थोरै राजनीतिका विषय अनि राजनीति अनि अधिकार यस्तै यस्तै पाटोलाई केलाएर हामी कुराकानी गरिरहेका छौँ। आज हामीसँग त्यस्ता कुरा गर्नको लागि हामीसँग हुनुहुन्छ पारुल छेत्री, उहाँको नेकपा एमाले मोरङ जिल्ला सचिवालय सदस्य एवं मोरङ क्षेत्र नम्बर 7 का इन्चार्ज पनि रहेर काम गर्नुभएको र एन्टी करप्सन मुभमेन्टका केन्द्रीय अध्यक्ष समेत रहेर काम गरिरहनुभएका एकजना सामाजिक अभियन्ता, उहाँलाई कुराकानीमा पुनः स्वागत गर्न चाहन्छु। पारुलजी, कुराकानीमा पुनः स्वागत छ। फेरि पनि तपाईँलाई धन्यवाद छ। हामी कुरा गरेछौँ आर्थिक पाटो अधिकारको मुख्य विषय। अधिकार यदि कसैले प्राप्त गर्छ भने ऊ आर्थिक रूपले सम्पन्न हुनुपर्छ, चाहे दलित, चाहे महिला, चाहे सम्पन्न बनाउनु पर्छ होइन, भयो भने ऊ अधिकार प्राप्तको एउटा बाटोमा सार्थक हुन्छ, बाटोमा उसले लागेको महसुस हुन्छ भन्ने कुरा आर्थिकसँग जोड्नु भयो अधिकार। यो आर्थिक अधिकार प्राप्त गर्नको लागि चाहिँ महिलाले के गर्नुपर्छ अनि तपाईँको पार्टीले महिलाहरूलाई के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? दुईटा प्रश्न एकैचोटि जोडेर तपाईँले एउटा प्रश्न गर्नु, महिलाले के गर्नु, महिलाले के गर्नु पर्यो अनि पार्टीले महिलालाई सबल बनाउनको लागि कस्तो योजना ल्याउनु पर्छ? पार्टीले महिलालाई सबल बनाउनको निम्ति मैले भने पार्टीको आफ्ना विधानमा समेत विधानमा हाल्ने कुरा के अंशको कुरा गर्नुपर्छ कि ठिक छ, यो अंशको कुरा पनि गर्नु जरुरी छ। आमाको नाटक, नाटक बच्चाको नाटक बनाउने त्यो गर्नुपर्छ कि यो सब कुछ गर्नुपर्छ, यो सब कुछ गर्नुपर्छ। तपाईँलाई म चाहिँ सानो उदाहरण म दिउँ, यो देश कसले सञ्चालन गर्दैछ भन्ने विषयमा, यो देश कसले सञ्चालन गर्छ तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ भनेदेखि एकजना अमेरिकन डलरमा अरबपति छन् विनोद चौधरी, त्यसपछि केही निश्चित मान्छे छन् अमेरिकन डलर होइन नेपाली रुपियाँमा अरबपति छन्, केही हजारको संख्यामा छन्, र केही निश्चित लाख मान्छे छन् करोडपति छन्। तपाईँले हेर्नुभयो भने यो देशको साधन स्रोत राजनीति तनाव उनीहरूको मुठीमा छ, बहुसङ्ख्यक जनताहरू त उसको आफ्नै गरिबी बेहाल नै चाहिँ उनीहरू छोडिएका छन्। यो अवस्थाको चित्रण जबसम्म हामी बुझ्दैनौँ र त्यसको विरुद्ध हामी समानताको लागि लड्दैनौँ, हामीले चाहिँ महिलाले के गर्नुपर्छ, अर्कोले के गर्नुपर्छ त्यसरी बुझ्दैनौँ। समान वितरणको कुराहरू आज तपाईँसँग आर्थिक स्रोत साधनहरू, उत्पादन साधनहरू कुरा मात्र पनि छैन। तपाईँलाई म के भन्दैछु, आज ठुल्ठुला जलविद्युत आयोजनाहरू कसको नाममा छ, कसको मुठीमा छ? आज नेपालमा भएका ठुल्ठुला खानी उद्योगहरू कसको नाममा छन्? तपाईँका चाहिँ प्राकृतिक स्रोत सम्पदाहरूमाथि कसको अधिकार छ? यो विषय डिबेटको विषय बनाउनुपर्छ। हामी कहाँ के गरियो भनेदेखि यी सबै कुरालाई छोडेर तपाईँले एउटा जातिलाई उकासियो, अर्को जातिले यसो गर्यो, एउटा लिङ्ग विरुद्ध अर्कोले गर्यो भइरहेको छ। नेपाल संसार सबैभन्दा गरिब देश, स्वाभाविक रूपमा गरिब देशको जनता भएपछि हामी पनि सबै गरिब नै छौँ। त्यो गरिबमा पनि यो देशको मुख्य साधन स्रोत निश्चित 2 लाख परिवारलाई चाहिँ आफ्नो मुठीमा पारेका छौँ। त्यो 2 लाखको मुठीबाट ल्याउने सन्दर्भमा हामी जबसम्म हामी चाहिँ काम कारवाही अगाडि बढाउँदैनौँ तबसम्म हामीले चाहिँ महिला अधिकार अनि अधिकारको कुरा गर्दा हुँदैन। तिनै मान्छेहरू राजनीतिमा पनि उनीहरूको पकड छ। हिजो विनोद चौधरी सांसद हुनुभयो, आज अर्को पार्टीबाट कतैबाट पनि उहाँ हुन चाहनुभयो भनेदेखि रातो कार्पेट बिछाउन तयार छन् सबै राजनीतिक दलहरू। तपाईँ आज म्यान पावर व्यवसाय चलाउनुहुन्छ, लिगल इलिगल हर काम गर्नुहुन्छ, तपाईँ पैसा कमाउनुहुन्छ, तपाईँ मन्त्री। आजको मन्त्रीमण्डलमा तपाईँले हेर्नुहोस्, आजको तपाईँको मन्त्रीमण्डलमा तपाईँले हेर्दा के देख्नुहुन्छ भनेदेखि ठुलो ठेकदार जो हिजो त्यहाँ ठुला ठुला चाहिँ मन्त्रालयका सचिवहरूसँग मिलेर सेटिङ गरेर कमिसन खान्थे, ती मान्छे आज मन्त्री भएका छन्।
कमिसन दिनेहरु र कमिसन लिनेहरु आज एकै ठाउँमा छन्। कसरी समानताको कुरा आउँछ? वन माफियाहरू मन्त्री हुने, म्यान पावर खोलेर चाहिँ माफियागिरी गर्नेहरू मन्त्री हुने, उद्योग गरेर चाहिँ राजस्व छली गर्ने मान्छेहरू, यो देशमा सबभन्दा बढी राजस्व छली गर्ने मान्छेहरू, भ्याट छली गर्ने मान्छेहरू मन्त्री हुने। अझै अर्को तपाईँले अस्तिको सम्पत्ति विवरण हेर्नुहोस्, तपाईँले सम्पत्ति विवरण तपाईँले हेर्नुहोस् के देख्नुहुन्छ त्यहाँ भनेदेखि मन्त्रीमण्डलको मन्त्री 15 करोड रुपियाँको सेयर छ एउटा मन्त्रीको, 100 तोला सुन छ भन्छ, 4 वटा काठमाडौँमा घर छ भन्छ, 120 तोला 130 तोलासम्म सुनका कुराहरू आयो। अब सुन्नुहोस् तपाईँ, त्यो भूकम्पमा जसको घर भत्कियो आजसम्म ऊ प्लास्टिकको छानामा बस्न बाध्य भइरहेछ। अधिकांश नेपालीहरू 2 साक राम्ररी खान पाउँदैन। तपाईँलाई कुपोषण छ यहाँ, 40 लाखभन्दा ठुलो सङ्ख्यामा वैदेशिक रोजगारमा जानु परेको छ, हामीले उनीहरूलाई शिक्षा दिनु परेन, हामीले उनीहरूलाई रोजगारी दिनु परेन, हामीले उनीहरूलाई कुनै सिप दिनु परेन, हामीले बिजुली दिनु परेन, केही नदिनु पर्ने त्यत्रो ठुलो सङ्ख्यामा त्यहाँ छ। अधिकांश जनताहरू स्वास्थ्यको पहुँचभन्दा कम छन्। मान्छेहरू जब बिरामी पर्छ, अधिकांश मान्छेहरू घरको गाई गोरु खसी कुखुरा बेच्न थाल्नुपर्छ, हुँदाहुँदै घरेरी बेचेर हामी 40% बढी मान्छे गरिबीको रेखामा हुने तब आउँछ जब बिरामी पर्छ। यो कन्डिसन भएको देशको नेताहरूसँग काठमाडौँ 4-4 वटा घर भएका नेताहरू छन्। भनेपछि यहाँ मैले थोपिएको छ, कति खेर पाउँछु यो यति लामो फेरिस्तामा मैले सोधेको छ, किन त यहाँका अधिकांश महिलाहरू गरिब भए? आर्थिक समृद्धि हुन्छ, बहुसङ्ख्यक मान्छेहरू झोपडियाँ बस्ने बाध्यता छन्। निश्चित हाम्रो साझा शासन गर्ने मान्छेहरू काठमाडौँ 4-4 वटा घर भएका मान्छेहरू शासन गर्दैछन्। यो म किन भन्दैछु भने हामी के भन्दैछौँ भनेदेखि बहुदलमा अल्पमतमाथि बहुमतको शासन हुन्छ भन्छ। अल्पमतमाथि बहुमतको शासन यो देशमा गरिबहरू अल्पमतमा छन् कि धनीहरू अल्पमतमा छन्? यो देशको बहुसङ्ख्यक जनता गरिब छ। बहुमतले के भन्छ भने गरिबको चाहिँ यदि चाहिँ बहुमत छ भनेदेखि शासन सत्तामा गरिब जनता हुनुपर्ने हो नि। तर शासन सत्तामा को छ? शासन सत्तामा धनी छ। तपाईँ अस्ति एउटा सचिवको हेर्नु होला, एकजना सचिवको गाडी 79 लाख रुपियाँ पर्ने गाडी चढ्ने, 79 लाख रुपियाँ। विराट नर्सिङ होममा अस्ति एकजना थारू युवा आम फालेर मरे, उनीसँग इलाज गरेको पैसा 50,000 रुपियाँ तिर्न नपुगेर उनी आम फालेर मरे। कुरा यही छ, तपाईँको जवाब यही छ कि ती महिला को हुन्? ती महिला जो गरिब छन्, ती किसानको परिवारका छन्, मजदुरको परिवारका छन्। किन ती गरिब गरिबै रहिरहेका छन् भन्दाखेरि राजनीतिक परिवर्तन भयो तर हाम्रो आर्थिक परिवर्तन भएन। आर्थिक साधन स्रोतमा तिनै मान्छेहरूको चाहिँ बाहुलता रहिरह्यो र राजनीतिक परिवर्तन पनि पात्रहरूको परिवर्तन भयो तर वर्गको परिवर्तन भएन। हिजो हामीले के भन्यौँ भनेदेखि झुप्रीमा बस्नेहरू लामो सत्ताको गरियारमा आइपुगाउँछन् भने, तर आज के देख्नुहुन्छ भनेदेखि तपाईँ सांसद हुनुहुन्छ भनेदेखि तपाईँको घर ठुलो छ, गाविस अध्यक्षको अलिक सानो होला, मन्त्रीको त 4-4 वटा घर देखिराख्नु पर्छ। यो परिवर्तन नहुन्जालसम्म महिलाको, मजदुरको, दलितको, मधेसीको कसैको हुने भएको छैन। त्यही मधेसीमा पनि को नेता भएको छ तपाईँले हेर्नुभयो भनेदेखि ती जनकपुरको सेठहरू जसको चाहिँ किलोमा सुनेहरू छ, अहिले मन्त्री हुँदै आए नि, तिनै जनकपुरका मधेसीको प्रतिनिधि गर्छु भन्छन् नि, तर ती अधिकांश गरिब मधेसीको प्रतिनिधि होइन। अहिले पनि पुँजीपतिको प्रतिनिधित्व गर्ने मान्छे नै सत्तामा छन्। त्यो अवस्था अन्त नगर्जालसम्म महिलाहरूको अधिकारको कुरा पूर्णता पाउनेवाला छैन। भनेपछि त्यो अधिकार प्राप्तिको लागि तपाईँको योजना चाहिँ के? हामी त्यो दिशामै अगाडि बढ्न पर्छ। अघि मैले सुरुमै भने तपाईँलाई कि हर पार्टीभित्र यस्तो प्रवृत्तिका मान्छेहरू छन् कि आज नेकपा एमालेको सदस्य हुँ कोही भन्छ र त्यसले चाहिँ म इमान्दारीको मैले सर्टिफिकेट पास भन्छ नि म त्यो मान्नेवाला छैन। त्यो कङ्ग्रेसको हकमा पनि त्यही छ, अर्को हकमा पनि त्यही छ।
आज सत्तालाई राजनीतिलाई तपाई सत्ता प्राप्ति गरेर आर्थिक उन्नति गर्ने दिशामा मात्र भएको कारणले गर्दाखेरि अघि मैले भने जस्तो कि हामीले रेखा कोर्नु जरुरी छ इमानदारीहरूको साथलाई साँचो भन्नेहरूको भनेपछि समग्र हामीले कोरेर हामीले सृजना गर्नु जरुरी छ महिलाले आफ्नो अधिकार प्राप्तिको लागि यो आर्थिकको पहुँचमा जबसम्म महिला हुन सक्दैन तबसम्म अधिकार सक्दैन नहुने भयो आज महिलाको लडाइँ पुरुषसँग होइन आज महिलाको लडाइँ कुनै पुरुषसँग होइन पुरुषले उसको अधिकार खसेको छ त्यो होइन आज महिलाको अधिकार दलितको अधिकार आर्थिक समृद्धिको अधिकारको लडाइँ हो भनेपछि त्यसलाई राज्य सत्ताले चाहिँ त्यसमा पछि पारिरहेको छ भन्नु भएको थियो राज्य सत्तामा भनौँ राज्य सत्तामा बसेका मुठी भरका व्यक्तिहरू ती पोलिटिकल पार्टीका पनि छन् ती उद्योगी पनि छन् ती कर्मचारी पनि छन् धनीहरूको हातमा अहिले पनि सत्ता रह्यो भन्ने कुरा हो मेरो दशमी अहिले पालो भएको छ तेस्रो व्यापारिक विश्राम तेस्रो व्यापारिक विश्रामपछि हामी फेरि कुराकानीमा छोटो समय लिएर आउनेछौँ अहिलेको लागि यो तेस्रो व्यापारिक विश्राम सरकार खोजी समानताको
सरकार खोजी समानताको यो तेस्रो व्यापारिक विश्रामपछि कार्यक्रम सरकारमा तपाईँलाई पुनः स्वागत छ. हामीसँग समय अति नै छोटो भइसकेको छ, हामीसँग समय सकिसकेछ, कुराकानी धेरै छन् हामीसँग, तर पनि समयको पाबन्दीको कारणले गर्दाखेरि हामी थोरै कुराकानीको लागि आजका अतिथिलाई स्वागत गर्न चाहन्छु. पानुजी, पुनः अन्तिम चरणको आजको बसाइको अन्तिम चरणको समयमा तपाईँलाई स्वागत छ. हामीले सबैतिर जति भए पनि डोरी जति लामो बाटे पनि गाँठो पछौटी एउटै हुन्छ, त्यो एउटै गाँठोले त्यो डोरीलाई अन्त गराएको हुन्छ. त्यस्तै गरेर हामी कुराकानीको सारमा के बुझौँ भने दलितहरूको अधिकार र महिलाको अधिकारको विषयमा वास्तविक कुरा गर्न मैले आज खोजेका थिएँ, तर दलितको पाटोलाई र महिलाको पाटोलाई समेटेर तपाईँले कुरा गर्नुभयो, आर्थिकमा पुऱ्याइदिनु भयो, तर यो विभेदको कुरा चाहिँ दलितको विभेदको कुरा चाहिँ कसरी अन्त गर्न सकिन्छ, यसले नेकपा एमालेको अथवा यसलाई यो विभेदको दलितभित्रको विभेद अथवा दलितलाई गरिने विभेद छुवाछुतको विभेद होइन यो विभेदको अन्तको दृष्टिकोण चाहिँ कस्तो छ नेकपा एमालेको, यही सुनौ अनि हामी कार्यक्रम. तपाईँले राम्रो सवाल उठाउनुभयो. अहिले नेकपा एमाले अहिले पनि मैले भने कि दलितलाई अगाडि बढाउनुपर्छ, उनीहरूलाई समृद्ध बनाउनुपर्छ, अधिकार सम्पन्न बनाउनुपर्छ भनेर हामीले लामो समयदेखि हामीले लडाइँ लड्दै आएका छौँ. हामीले रामप्रीत पासवानलाई हामीले राष्ट्रपतिको उम्मेदवार बनायौँ, नेपालमा पहिलोचोटि दलितलाई राष्ट्रपतिको रूपमा हामीले अगाडि बढायौँ. हामीले त्यो नेकपा एमाले आफ्नो जे आफ्नो उसको कुरा थियो त्यो अनुसार हामीले अगाडि बढायौँ, तर त्यसले मात्र दलितको अधिकार सुनिश्चित हुन सकेन. संविधानमा पनि लेखिएको छ, तर त्यसले पनि विभेद त अन्त भयो देख्नुहुन्न तपाईँ. यसको मुख्य कुरा हाम्रो लेभल अफ सेन्सिटिभिटी भन्छ नि त्यो कहाँ छ भन्ने कुरा पनि हेर्नुहोस्. हामी अलिकति स्वार्थी पनि भएका छौँ, स्वार्थी भएको कारणले गर्दाखेरि पनि यो खालको कुरा आउँछ. तपाईँ बाटोमा हिँड्दाखेरि तपाईँले कहिले महसुस गर्नुभएको छैन छैन, मैले त केही समय अगाडि आफ्नो मैले फेसबुकमा पनि मैले हालेँ यो विषय कि म स्कुल पढ्दाखेरि हाम्रो चाहिँ जुत्ता सिलाउने दाई सन्तोष दाई प्रगासी चोकमा बस्नुहुन्छ, उहाँ घुम्टीमा बस्नुहुन्थ्यो, हामी त्यहाँ जुत्ता चप्पल सिलाउँथ्यौँ. आज 20 वर्षपछि मैले उहाँलाई हेर्दाखेरि के देख्छु भने घुम्टीबाट अझ उहाँ सडकमा तल भुइँमै बसेर उहाँ जुत्ता सिलाउँदै हुनुहुन्छ. यो बिचमा पञ्चायत व्यवस्था गयो, त्यसपछि बहुदल आयो, बहुदल गयो, त्यसपछि गणतन्त्र आयो, यति धेरै राजनीतिक परिवर्तन गर्दाखेरि मैले उहाँको जीवनमा कुनै आर्थिक परिवर्तन भएको देखेको छु. त्यसै गरी त्यो छेउमै बस्ने अर्को धोबी दाईको पनि मैले देखेको छुइनँ. ती डुम दिदी जो चाहिँ बाटो छेउमा बसेर चाहिँ ढक्की बनाउनुहुन्छ, बाँसको चोया बनाउनुहुन्छ, उहाँको आर्थिक जीवनमा पनि परिवर्तन भएको देख्दिनँ म. तमाम कानुनमा संविधानमा कुरा परेका छन्, प्रशस्त परेका छन्, तर पनि उनीहरूको जीवनमा कुनै परिवर्तन आएको छैन. किन आएको छैन यो विषय हामीले डिबेटको रूपमा अगाडि बढ्न जरुरी छ. आज पनि हाम्रो समाज के गर्छ तपाईँले हेर्नुभयो भनेदेखि आज जसले निजी व्यापार गरिरहेको छ तपाईँले चाहिँ सामाजिक कुनै दायित्व लिएर होइन, कुनै शिक्षाको विकास गर्छु भनेर होइन, पैसा कमाउने नितान्त उद्देश्यले चाहिँ तपाईँले ठुलो चाहिँ स्कुल सञ्चालन गर्नुभयो, तपाईँले ठुलो त्यहाँ पैसा कमाउनुभयो, तपाईँलाई के भनियो भनेदेखि शिक्षामा सेवा पुऱ्याए बापत उहाँलाई सम्मान गरिन्छ, राष्ट्रिय पुरस्कार पाइन्छ. सरकारी सरकारी विद्यालयमै काम गर्ने उहाँ पनि सरकारी कलेजमा काम गर्ने टिचर त्यहाँको रिजल्ट उहाँले भइदिनु 2% त्यहाँ उहाँ पढाउनुहुन्न, निजी क्षेत्रमा ध्यान दिनुहुन्छ, अनि सरकारलाई डुबाएर उहाँ आफ्नो व्यक्तित्व मात्र स्वार्थ पूर्ति गर्नुभएको छ, तर उहाँ कहिनुहुन्छ समाजसेवी. तर दिनरात जसले मेहनत गरेको छ, जसले कुनै ट्याक्स चोर्दैन, जसले आफ्नो श्रम पसिना बगाएको छ, ऊ कहिले कुनै पुरस्कारबाट पुरस्कृत हुँदैन. यो के भन्दैछु भने लेभल अफ सेन्सिटिभिटी पनि हो. हाम्रो समाजमा हामी यो विषयमा हामी कहिले छलफल गर्छौँ कि गर्दैनौँ? कहिले ती मान्छेहरू जिन्दगीभर दुःख कष्ट सहेर पनि बैमानी गरेन, चोरी गरेन, राज्यको चाहिँ कुनै चाहिँ रासो छली गरेन, त्यस कारणले गर्दा उनीहरूलाई पनि सम्मानित गर्नुपर्छ, कहिले उनीहरूलाई प्रमुख अति बनाउनुपर्छ? कहिले हाम्रो डिबेट चलेको छैन, जबसम्म यो डिबेट चल्दैन समाजमा तबसम्म कानुनमा लेखेर किताबमा लेखेर हुनेवाला छैन. यो डिबेट हामी चलाउँ, तपाईँले यो कार्यक्रम राम्रो गर्नुभएको रहेछ, म के भन्छु अन्य राजनीतिक दलका मान्छेहरूलाई पनि बोलाउनुहोस् तपाईँ, त्यसपछि हामी यसरी डिबेट चलाउँछ राख्या छ. यसो भएपछि मात्र हामी साथ दिशा अगाडि बढ्न सक्छौँ. कुरा किताब कागजमा लेखेर मात्र हुनेवाला छैन, डिबेटलाई फरक ढङ्गले पनि हामीले अगाडि बढाउनु जरुरी छ.
यही जरुरीका कुरा सँगसँगै हजुर अन्तमा मैले सोध्न या आजको बसाइ एक घन्टाको बसाइभित्रमा मैले सोध्न छुट्याएको र तपाईँले भनौँ भनौँ लागेको कुरा केही छ भने एकदमै छोटो तपाईँले धेरै कुरा भन्नुभयो मैले पनि धेरै कुराको जवाब दिएँ तर पनि धेरै कुरा भन्नु अझै बाँकी छ बाँकी छ चाहिँ सकिँदैन म के भन्न चाहन्छु भनेदेखि मैले सुरुदेखि नै भन्दै आएकै कुरा के हो भनेदेखि हामी जुन पोलिटिकल पार्टीको चुनाव लडेर जाने सिस्टम हामी जुन बनाएका छौँ यो खतरनाक सिस्टम छ आज तपाईँ के देख्नुहुन्छ भनेदेखि 50 लाखभन्दा कम पैसा खर्च गर्ने मान्छे सांसद हुन सक्दैन र अर्को खतरनाक कुरा के गरिरहेको छ भने सांसदलाई राज्यले पैसा बाँड्ने अधिकार दिएको छ करोडको सांसद भनेको राष्ट्रिय योजना आयोग होइन जीविस होइन नगरपालिका होइन ऊ भनेको कानुन बनाउने विधि बनाउने ठाउँ हो जो कानुन र विधि बनाउने ठाउँलाई नै जसले अनुगमन गर्नुपर्ने हो तिनै मान्छेलाई तपाईँ पैसा खर्च गर्न दिनुहुन्छ भनेदेखि यो देशमा जो एकचोटि सांसद हो निरन्तर ऊ नमरन्जालसम्म सांसद तिनै मान्छेहरू अधिकांश हुनेछन् अर्को मान्छे हुन सक्दैन यस्तो खालको सिस्टम बनाउँदै हुनुहुन्छ यो बेठिक छ यसको विषयमा पनि कहिले हामी डिबेट चलाउँ हामी यो हाम्रो जुन चुनिएर जाने जुन प्रक्रिया छ यही डिफल्ट छ त्यसलाई हामी करेक्सन नगर्ने हो भने धनी सधैँ धनी पुग्ने र धनी नै माथि राज्य सत्तामा पुग्ने गरिब कहिले माथि नपुग्ने खालको खतरनाक अवस्था सिर्जना हुँदैछ यसको विषयमा हामी सचेत हुनु जरुरी छ हस् त यही भनाइ सँगसँगै आइदिनुभयो कुराकानीमा साथ दिनुभयो तपाईँको उपस्थिति र तपाईँको समय प्रदान गर्नुभएकोमा तपाईँलाई धेरै धेरै अनि तपाईँको आफ्नो विचार व्यक्त गरिदिनु भएकोमा तपाईँलाई मुरीमुरी धन्यवाद दिन टेलिभिजनको तर्फबाट र यो कार्यक्रम सरकारको युनिटको तर्फबाट व्यक्त गर्दै अबको समय सकिएको छ तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ तपाईँले चाहिँ मेरो आफ्नो कुराहरू मेरो आफ्नो पार्टीको कुराहरू राख्न दिनुभयो आशा गर्छु आगामी दिनमा फेरि हामीले यस्ता जनको भेट हामी हुनेछ र अन्य कुराहरू पनि हामीले राख्नेछौँ धन्यवाद हस् त दसैँ आजको कार्यक्रम निर्धारित समय सकिसकेकोले आगामी हप्ता यस्तै फरक विषय अथवा यही विषय भए पनि फरक व्यक्तित्व वा सामाजिक अभियन्तासँग कुराकानी लिएर आउने नै छौँ अहिलेको लागि म कार्यक्रम प्रस्ताव डम्बर सिन्चुरी बिदा माग्छु हस् त नमस्ते सरकार खोजी समानताको असमानताका सवालहरू जनचासोको विषय निष्पक्ष सुरुवाय कार्यक्रम सरोकार खोजी समानताको